Hello, good morning, my YouTube family. So, आजको पहिला नै थम्बनेलहरु हेरिसक्नु भएको छ तपाईहरुले है अनि आज चाहिँ म अनबक्सिङ भिडियो लिएर आएको छु है र अबाउट एसेन्शियल वे प्रोटिन. सो फर्स्ट अफ अल है प्रोटिन चाहिँ के हो भन्दाखेरि चाहिँ है हल्का इन्फर्मेसन. प्रोटिन चाहिँ एउटा यस्तो चीज हो जुन चाहिँ हामीले ड्युरिङ वर्कआउट है जुन ड्युरिङ वर्कआउट चाहिँ हाम्रो मसल्स ब्रेकडाउन भएको हुन्छ है त्यसलाई चाहिँ रिपेयर अनि ग्रोथ गर्ने काम गर्छ है. दिस कल प्रोटिन है र प्रोटिन लिन चाहिँ एकदमै जरुरी छ है. अन्त यो चाहिँ मैले फ्लिपकार्टबाट मगाएको है. सो भिडियोलाई वेस्ट नगरी है यसको प्याकेट खोलौँ होला है. यसको बक्स अनबक्सिङ गर्न थालौँ. सो सिजर युज गर्छ है. खुल्दा सिमसिम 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 नहीं खुल रहा है. ओके ढेड़न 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 एंड ढेड़न ये चाहिँ हो एसेन्शियल बिग मसल्स को एसेन्शियल वे प्रोटिन है. सो यसको चाहिँ बक्स को अंदर चाहिँ है यो टाइपको रहेछ है. एकदमै राम्रो छ है. अन्त यसको मलाई कलर एकदमै मन पर्यो. एकदम क्लासिक कलरको रहेछ. अट्र्याक्टिभ पनि देखिरहेको छ है र यसको मलाई कलर मन पर्यो है. अन्त फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ बिग मसल्सले है भर्खर लन्च गरेको यो प्रोटिन चाहिँ है एकदम नयाँ नै छ है. सो अस्तिदेखि मलाई है यो प्रोटिन किन्नु मन लागिरहेको थियो किनकि यो है एउटा बजेट फ्रेन्डली पनि छ है. त्यही भएर है तपाईँहरूलाई पनि यो हेल्प हुनेवाला छ है किनभने यो एकदमै बजेट फ्रेन्डली छ है. सो यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ अब भनेछु प्राइसको कुरातिर र यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ है 1599 छ है. एमआरपी लगभग 1600 को छ है. अनि मैले किन्दाखेरि यतै कति गरेँ भन्दा 865 है 865 रुपिस गरेँ है. सो एकदमै राम्रो नै छ है. यो हो नि त है बजेट फ्रेन्डली. सो यसको अब यसमा अन्त प्रोटिन 24 ग्राम छ पर स्कोप है. एन्ड स्कोप चाहिँ तपाईँको छ यहाँ. अर्को खास बात चाहिँ के हो भन्दाखेरि 48 ग्राम स्कोपमा 24 ग्राम प्रोटिन पाउन सक्नुहुन्छ है. एन्ड अर्को कुरा चाहिँ यसमा EAA एन्ड ग्लुटामिन छ है. EAA 11 ग्राम छ है टोटल. अन्त ग्लुटामिन 4 ग्राम छ है. र अर्को कुरा के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ EAA 11 ग्राम दिएको छ है. अन्त EAA चाहिँ है के हो भन्दाखेरि चाहिँ एसेन्शियल अमिनो एसिड हो है जुन चाहिँ हाम्रो बडीले चाहिँ है प्रोडक्सन गर्दैन. सो यसलाई चाहिँ हामीले बाहिरबाट लिनुपर्छ. अन्त यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है. र यसमा चाहिँ हामीले EAA मा चाहिँ 9 वटा है अमिनो एसिड पाउँछौँ है. जुन चाहिँ आइसोलिन भेलिन है लुसिन लाइसोनिन मेथोनिन थाइरोनिन एक्सेट्रा के छ है त्योहरू पाउँछौँ है. अन्त यसको इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ मसल सोर्नेस त्यसलाई हटाउँछ. अन्त मसल्स रिकभरीमा हेल्प गर्छ है. र है साथै यसमा चाहिँ EAA चाहिँ हाम्रो बडीलाई चाहिँ एउटा एनाबोलिक स्टेटमा राख्छ है. जुन कारण चाहिँ हाम्रो बडीले चाहिँ मसल्सलाई लस गर्दैन है. मसल्स लस हुनु दिँदैन. अन्त फिजिकल्ली इन्ड्युरेन्स पनि बढेर जान्छ है. ओके अब जानेछु ग्लुटामिन र ग्लुटामाइन. अनि अर्को कुरा चाहिँ के भन्दैछ है ग्लुटामिन चाहिँ है हाम्रो इम्युन सिस्टमलाई सपोर्ट गर्छ है. अन्त यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है. अन्त जति पनि हाम्रो है र यसले चाहिँ अर्को के गर्छ भनेपछि चाहिँ हाम्रो WBC छ है त्यसलाई चाहिँ है WBC वाइट ब्लड सेल्स है त्यहाँ गएर चाहिँ है यसले चाहिँ प्रमोट गर्छ. अन्त यसले चाहिँ हेल्प गर्छ है जुनै पनि है डिजिज अनि इन्फेक्सनहरूलाई है लड्ने क्षमता दिन्छ है. साथै यसले चाहिँ मसल रिकभरीमा हेल्प गर्छ है. सो है यसको ब्रान्ड चाहिँ हो बिग मसल्स न्युट्रिसन है. त्यो एसेन्शियल वे बिग मसल्स न्युट्रिसन हो. जसलाई चक्लेट फ्लेभर मनपर्छ है यो चाहिँ नटेज चक्लेट फ्लेभरमा छ है. एकदमै मलाई त चक्लेट फ्लेभर अझै मनपर्छ. अन्त यो चाहिँ 1 kg को छ है 865 अघि नै भनिहाल्यो है 865 रुपियाँ है. सो यसको न्युट्रिसनल इन्फर्मेसन हेर्दाखेरि चाहिँ है एनर्जी 188 छ है. प्रोटिन 24 ग्राम. सुगरको मात्रा 0 छ है. एन्ड डाइट्री फाइबर 2.61 ग्राम. कार्बोहाइड्रेट 17 ग्राम. सो फ्याट 3 ग्राम छ है गुड फ्याट. अन्त एडेड भिटामिन हेर्दाखेरि भिटामिन ए भिटामिन डी भिटामिन ई भिटामिन के भिटामिन सी भिटामिन B1 भिटामिन B2 भिटामिन B3 भिटामिन B6
vitamin B12, vitamin folic acid, and biotin, iodine, iron, etc. छ है. सो एडेड मिनरल्समा म्याग्नेसियम, क्याल्सियम, सोडियम क्लोराइड छ है. यो बिग मसल चाहिँ एउटा इन्डियन है, इन्डियन ब्रान्ड हो जुन चाहिँ दिल्ली बेसमा छ है. अनि यसको एम्बेसिडर चाहिँ तपाईँको साहिल खान है, रणवीर सिंह एन्ड रोहित खत्री अनि तरुण गिल है. सो है यसको ओपनिङतिर जाने चाहिँ ओपनिङमा चाहिँ ज्याकेट लगिन है, प्रिभियस भिडियो छ त्यसबाट उस गरौँ मलाई है. सो अब यसको ढक्कन खोलौँ त, ढक्कन यसलाई है अब प्रोटिनको बाहिरको खोल्नेछौँ है हातले. यो प्रोडक्ट ओरिजिनल हो कि डुप्लिकेट हो है. यो चाहिँ यहाँ बिग मसल्सले बारकोड देख्छ है, अन्त यहाँ एसएमएस गर्दा पनि हुन्छ. अन्त यो बारकोडमा है र कस्तो पाराले गर्नुपर्ने हो म बिग मसल्सको बारकोडमा. सो एड आयो है, यो चाहिँ ओरिजिनलै छ है. एन्ड यसलाई क्लोज गर्छु र यसमा अघि दिएको 5वटा डिजिट नम्बर हाल्नेछु है, 60452. यसलाई भेरिफाई गर्नेछु है र यो चाहिँ ओरिजिनलै छ है. खोल्यो. बिग मसल्स न्युट्रिसन, यो स्ट्रङ्गर देन यु थिङ्क. ओके, मेरो चाहिँ यसलाई चाहिँ यो टाइपले खोल्छु. नसक्ने रहेछ यस्तो गऱ्यो है. ओके, अब यसको रिजल्ट कस्तो आउँछ है, अब यो खाएर है पछि यो मेबी 20 डेज जस्तोको लागि होला है मेरो हिसाबमा. यसको त्यति बेला चाहिँ यसको रिजल्टको बारेमा भन्छ है. सो आजदेखि है तपाईँहरूलाई थाहा नै थियो मैले प्रोटिन युज नगरेको थिएँ है 2 महिनासम्म है. अब यसको टेस्ट हेर्नु पऱ्यो कस्तो छ. ओके, यो गयो मेरो. ओहो, लेफ्ट ह्यान्ड त अलिक क्यामेरा पक्रेर अलिक साह्रो पऱ्यो. ओके, अब टेस्ट पनि हेर्दै म है. अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है, अहिले एसेन्सियल वे चाहिँ है जस्तै एकदमै सस्तो दामको छ है प्रोटिन है. र मैले टेस्ट गर्नु मन लागेको थियो. एन्ड यो चाहिँ है एकदम अफोर्डेबल प्राइसमा पाउँछ, तपाईँहरूले लिन सक्नुहुन्छ है. म चाहिँ यो चाहिँ है अहिले बल्किङमा चाहिँ त्यही भएर यो मगाएको है, किनभने मलाई अलिक फाइदा लाग्यो. ओके गाइस, थ्याङ्क यू फर वाचिङ दिस भिडियो है. र तपाईँहरूलाई आजको यो अनबक्सिङ भिडियो के कसो लाग्यो तपाईँहरूले कमेन्ट्स गरिदिनु सक्नुहुन्छ है. र साथै है लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है. जो जति पनि यहाँ मेरो च्यानलमा नयाँ छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होला है. अन्त किप सपोर्ट गरिदिनुहोस् होला है. र साथै है मिल्नेछौँ है नेक्स्ट भिडियोतिर है. त्यतिन्जेलको लागि है स्टे फिट, स्टे स्ट्रङ.